पूर्वी नेपालमा अवस्थित धनकुटा बजारबाट 13 किलोमिटरको दूरीमा रहेको हिले बजार आन्तरिक र बाह्य पर्यटकको प्रचुर सम्भावना बोकेको गन्तव्यको रूपमा परिचित ठाउँ हो। पहाडी जिल्ला भोजपुर र सङ्खुवा सभा जाने मुख्य मार्गको रूपमा पनि यसलाई हेरिन्छ। धरानबाट 65 किलोमिटर टाढा रहेको हिले बजारको मुख्य चोकमा तोङबाको ठूलो प्रतिमा पनि राखिएको छ, जुन आगन्तुकहरूको लागि एक मुख्य आकर्षण पनि हो। प्राकृतिक मनोरम दृश्यहरूले भरिपूर्ण हिले तोङबा र सुकुटीको लागि प्रख्यात रहेको छ। हिलेबाट केही किलोमिटर टाढा रहेको गुराँसेतिर हाम्रो यात्रा अगाडि बढ्दछ। सफा सुन्दर शान्त वातावरणसँगै चिसो हावापानी रहेको साथै प्राकृतिक मनोरम दृश्यले भरिएको गुराँसे चिया बगानले पनि प्रसिद्ध ठाउँ रहेछ। गुराँसेबाट हिम श्रृङ्खलाहरू लगायत धनकुटा सहरको पनि मनमोहक दृश्य देखिँदो रहेछ। हामीलाई गुराँसेको सुन्दर सफा शान्त वातावरणले निकै आनन्दित अनुभव गरायो, साथै यहाँ आउने जो कोही पर्यटकहरूको मन नजित्ने त कुरै भएन।